लाइफमा एकचोटि बाइक चढ्ने सोख सबैको हुन्छ। यदि तपाईँ सस्तो किसिमको बाइकको खोजीमा हुनुहुन्छ, यदि हुनुहुन्छ भने मैले आजको भिडियोमा नेपालमा 2 लाखभन्दा मुनि पाइने 10 वटा बाइकको सेगमेन्ट लिएर आएको छु। र यी बाइकको मूल्य, यसको माइलेज र यसको क्षमता आजको भिडियोमा हामी हेर्नेछौँ। र पहिलो नम्बरमा मैले लिएको छु बजाजको प्लाटिना। यो मेरो 10 वटा सेगमेन्टको सबभन्दा सस्तो बाइक हो। यसको मूल्य चाहिँ तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, 1,64,900 रहेको छ नेपालमा। र यसमा चाहिँ 102 सिसीको इन्जिन लगाइएको छ र कम्पनीले यसलाई चाहिँ 1 लिटरले 97 किलोमिटर रन गर्ने दावी गरेको छ। त्यसै गरी दोस्रो नम्बरमा मैले राखेको छु हिरो स्प्लेन्डर। हिरो कम्पनीको स्प्लेन्डर हो यो। स्प्लेन्डर र सुपर स्प्लेन्डर फरक हो, र यो स्प्लेन्डर मात्रै भनेको छ यो सेगमेन्टमा। यसको प्राइस चाहिँ 1,76,500 छ र यसमा चाहिँ 100 सिसीको इन्जिन जडान गरेको छ भने यसले 1 लिटरले 97 किलोमिटर माइलेज दिँदछ। त्यसै गरी तेस्रो नम्बरमा मैले राखेको छु होन्डाको सिटी ट्रिक। यसको मूल्य चाहिँ बजारमा 1,78,900 रहेको छ अहिले, र 1-2 हजार तलमाथि हुनसक्छ समय र ऊ अनुसार, अनि बेला बेलामा यसको अफर पनि आउनसक्छ। र यसमा चाहिँ 110 सिसीको इन्जिन जडान गरेको छ भने यसले चाहिँ 1 लिटरले 74 किलोमिटर रन गर्ने कम्पनीले दावी गरेको छ। र यो बाइक होन्डाको सबैभन्दा सस्तो बाइक हो बाइकको सेगमेन्टमा। अनि होइन, यो बाइक यदि तपाईँलाई मन परेमा होन्डाको सोरुम नेपालमा जता पनि तपाईँले सजिलै किन्न सक्नुहुन्छ, एभाइलेबल छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ टिभिएसको रेडियन। र यो बाइक अलिकति डिफ्रेन्ट लुक्समा छ, र यो बाइकको मूल्य 1,79,900 छ भने यसमा 110 सिसीको इन्जिन जडान गरेको छ। र यसको माइलेज चाहिँ 69 किलोमिटर पर लिटर कम्पनीले दिने दावी गरेको छ। र यो यदि तपाईँले यो बाइक किन्न चाहनुहुन्छ भने टिभिएस सोरुममा चाहिँ एभाइलेबल छ, तपाईँले गएर बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को नम्बरमा मैले लिएको छु सुजुकी ह्याती छ। यो बाइक पनि हेर्दा राम्रो छ, र सुजुकी कम्पनीले सबभन्दा सस्तो बाइकमा चाहिँ यो बाइक निकालेको छ, र यसको प्राइस चाहिँ 1,79,900 नै रहेको छ। र यसको माइलेज चाहिँ 62 किलोमिटर पर लिटर दिने कम्पनीले दावी गरेको छ भने यसमा चाहिँ 113 सिसीको इन्जिन जडान गरेको छ। र त्यसै गरी नै अर्को बाइक रहेको छ स्प्लेन्डर आइस्मार्ट। यो बाइक हेर्दा राम्रो छ, र यो बाइकको प्राइस चाहिँ 1,83,500 रहेको छ नेपालमा भने यसले चाहिँ यसको माइलेज चाहिँ 75 किलोमिटर पर लिटर दिने कम्पनीले दावी गरेको छ, र यसमा चाहिँ 110 सिसीको इन्जिन जडान गरेको छ। यो बाइक हेर्दा राम्रो छ। र यी सस्तो बाइकहरूको फाइदा के हुन्छ भन्दाखेरि यसको मेन्टेनेन्स कस्ट पनि सस्तो पर्दछ, प्लस यसले दिने माइलेजमा पनि धेरै तपाईँको पैसा चाहिँ यसले बचाउने गर्दछ, र पर लिटरले हामी धेरै ट्राभल गर्न सक्दछौँ। त्यसै गरी यामाहाको पनि सबभन्दा सस्तो बाइकमा यामा सालुटो छ, र यसको प्राइस चाहिँ 1,85,900 रहेको छ भने युबिएस भ्यारेन्टमा 1,87,900 रहेको छ, धेरै फरक छैन। र यसमा चाहिँ 113 सिसीको इन्जिन जडान गरेको छ भने कम्पनीले यसको माइलेज चाहिँ 78 किलोमिटर पर लिटर दिने घोषणा गरेको छ। तपाईँले 1 लिटर हाल्नुभयो भने 78 किलोमिटर तपाईँले राइड गर्न सक्नुहुन्छ। यो बाइक पनि हेर्दाखेरि राम्रो छ, अरू जस्तै छ, र यसको मेन्टेनेन्स कस्टहरू अनि यसको माइलेज एकदम राम्रो छ। तपाईँले यसलाई यदि आफ्नो चोइसमा, आफ्नो बजेटमा यदि तपाईँ पर्छ भने तपाईँले यामाको सोरुममा गएर यस बाइकलाई खरिद गर्न सक्नुहुन्छ। यो नेपालभरि जता पनि एभाइलेबल छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ टिभिएस स्ट्राइकर। यो बाइकको प्राइस चाहिँ 1,92,900 रहेको छ, र यो बाइकको माइलेज चाहिँ कम्पनीले दिएअनुसार 67 किलोमिटर पर लिटर रहेको छ, र यो बाइकमा चाहिँ 125 सिसीको इन्जिन जडान गरिएको छ। र यो बाइक पनि अफिसियली बाइक जस्तो छ,
हेर्दाखेरि इकोनोमिकली बाइक हो र यो बाइक यदि तपाईँलाई राम्रो लाग्छ भने टिभिएस सोरुममा गएर नेपालको जुनसुकै टिभिएस सोरुममा गएर तपाईँले खरिद गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ हिरोको सुपर स्प्लेन्डर। अघि हामी हिरोको स्प्लेन्डर हेऱ्यौँ, यो चाहिँ सुपर स्प्लेन्डर हो र यसको प्राइस चाहिँ नेपालमा चाहिँ नेपाली बजारमा 194,000 रहेको छ भने कम्पनीले यो बाइकले दिने माइलेज चाहिँ 60 किलोमिटर पर लिटर भनेर घोषणा गरेको छ र यस बाइकमा चाहिँ 125 सिसीको इन्जिन जडान गरिएको छ। यदि तपाईँलाई यस बाइक मन परेमा यो बाइक जुनसुकै हिरो सोरुममा गएर हेर्न सक्नुहुन्छ र तपाईँले टेस्ट गरेर तपाईँले खरिद गर्न सक्नुहुन्छ। र त्यसै गरी अनि अन्तिम नम्बरमा रहेको छ बजाज डिस्कभर। र बजाज डिस्कभर बजाजको अर्को सेगमेन्ट एक नम्बरमा हामी प्लाटिना हेरिसक्यौँ भने यो चाहिँ डिस्कभर हो। डिस्कभर चाहिँ 3 भ्यारियन्टमा आउँदछ, एउटा ड्रम भ्यारियन्ट, डिस्क भ्यारियन्ट र एसिटी भ्यारियन्ट छ। र ड्रम भ्यारियन्ट यो पहिलो नम्बर ड्रम भ्यारियन्ट चाहिँ 183,900 रहेको छ भने र त्यसै गरी डिस्क भ्यारियन्ट यसमा चाहिँ अगाडि तपाईँको डिस्क ब्रेक रहेको हुन्छ र डिस्क भ्यारियन्टमा चाहिँ 191,900 रहेको छ। र त्यसै गरी एसिटी भ्यारियन्टमा चाहिँ यो चाहिँ अलि लुक्स पनि फरक छ, यो चाहिँ 201,900 रहेको छ यसको प्राइस नेपाली बजारमा। र यो तिनटै भ्यारियन्टमा चाहिँ 125 सिसीको इन्जिन जडान गरेको छ भने यसले 67 किलोमिटर पर लिटर दिने कम्पनीले दावी गरेको छ। र यी त भए नेपालमा पाइने 10 इकोनोमी बाइकहरू हुन् र यी बाइकहरूमध्ये तपाईँलाई कुन बाइक मन पर्यो, यदि मन पर्यो भने तपाईँले नजिकैको सोरुममा गएर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र खरिद गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियो यदि तपाईँ हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक सेयर र साथीहरूमा बाँड्नु होला र आउने दिनहरूमा नयाँ भिडियो लिएर आउनेछु। आजको लागि यति नै।